साथीहरु नमस्ते, म सुनिल मगर फेरि पनि उपस्थित भइसकेको छु एमपीजी टिभीमा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई आफ्नो फेसबुकमा तपाईहरुलाई धेरै जनाले फ्रेन्ड रिक्वेस्ट गरेर सताइरहेको छ र त्यो फ्रेन्ड रिक्वेस्टलाई लुकाएर तपाईहरुले पब्लिकमा तपाईले फलो बटन राख्न चाहनुहुन्छ भने त्यो कसरी राख्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। मेरो प्रोफाइलमा जानुभयो भने पनि त्यहाँ फलो बटन देख्न सक्नुहुन्छ, फलो बटन। त्यसपछि त्यो कसरी लिने त भन्ने बारेमा चाहिँ अहिले युट्युबमा यस्तो भिडियोहरु अझैसम्म बनेको छैन, धेरै बनेको छ तर त्यो सिस्टमहरु पुरानो भइसक्यो। अहिले नयाँ अपडेट 2021 को यो जुलाई लास्टतिर कस्तो अपडेट आएको छ भने त्यो सिस्टम तपाईहरुलाई स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाई मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, ताकि मैले यस्तै अपलोड गर्ने भिडियोहरु सबैभन्दा पहिला तपाईहरुको मोबाइलमा जानकारी पाउनको लागि। ल त साथीहरु, आजको यो भिडियो सुरु गरौँ। सबैभन्दा पहिला तपाई फेसबुकमा गएर माथि तीनटा डर्कामा ओके गरिदिनु होला। त्यहाँ ओके गरिसकेपछि यस्तो आउँछ। त्यसपछि तपाई प्रोफाइलमा जानु, प्रोफाइलमा गएपछि तीनटा थोप्लाइदिएको छ, त्यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि यहाँ माथि एउटा देख्नुहुन्छ भ्यू एस भन्ने छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसके यहाँ देख्न सक्छ अहिले एड फ्रेन्ड भन्ने अप्सन छ हाम्रोमा है। पब्लिकमा हेर्दाखेरि हाम्रो फेस चाहिँ के देखेको छ भने एड फ्रेन्ड्स भन्ने अप्सन देखिएको छ। यसलाई हामीले फलो बटनमा प्रिन्ट गर्नु पर्यो। यसको लागि केही सेटिङहरु गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला ब्याक जानुस्। ब्याक गइसकेपछि अब माथि तीनटा डर्कामा क्लिक गरेर सेटिङ एन्ड प्राइभेसीमा गएर प्राइभेसी सर्टकटमा ओके गरिदिनु होला। यहाँ ओके गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेसमा आउँछ। यहाँ प्राइभेसी चेकअप भन्ने छ, यो टेकअप प्राइभेसी चेकअप भन्ने छ। यसमा ओके गरेर तपाईले यो हाउ पीपल क्यान फाइन्ड यु अन फेसबुक भन्ने छ, यसमा ओके गरिदिनु। यसमा ओके गरिसकेपछि अब तपाईको यस्तो इन्टरफेस आउँछ। यसमा गएर तल नेक्स्टमा हान्दिनुस्, नेक्स्टमा हान्नुस्। यसपछि यहाँ हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भन्ने फ्रेन्ड्स अफ फ्रेन्ड्स बनाउनुस्। तपाईको साथीहरुले तपाईलाई साथीको साथीहरुले चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यस्तो गरिसकेपछि तपाईलाई चाहिँ अरु मान्छे तपाईको कुनै पनि साथी छैन भने त्यसले फलो मात्र गर्न सक्छन्। त्यसैले फेरि सेटिङ एन्ड प्राइभेसीमा जानुस्। यसको लागि फेरि अब सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि यहाँ तपाईले पब्लिक पोस्ट एन्ड कमेन्ट्स भन्ने देखाएको छ, पब्लिक पोस्टमा ओके गरिदिनु होला। यहाँ ओके गरिसकेपछि तपाईको यस्तो आउँछ। यहाँ सबैमा पब्लिक गरिदिनु होला। फ्रेन्ड्स के छ सबमा पब्लिक गरिदिनु होला। मैले सबैमा पब्लिक गर्दै गए सबैमा पब्लिक गरिदिनुस्। तल तपाईको र्याङ्किङ कमेन्टमा पनि यसलाई पनि इन्भल्भ गरिदिनुस्। यति गरिदिनु भयो भने तपाईको अब यो मैले इन्भल्भ गर्दै यति गरिसकेपछि तपाईको अब उता फ्लो बटन आइसक्यो है। अब केही गर्नु पर्दैन। तपाईले यति 1 मिनेट भित्र तपाईले आफ्नो फ्रेन्ड रिक्वेस्ट पठाउन नमिल्ने गरेर, तर तपाई नमिल्ने पनि यस्तो हैन, तपाईको साथीहरुले तपाईलाई पठाउन सक्छन्, तपाईको साथीको साथीले पनि, र चिन्दै नचिनेको मान्छेले चाहिँ तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन। यसको लागि अब कस्तो भयो त हामी हेर्छौं। यसको लागि तपाईको उसमा च्यानल के रे प्रोफाइलमा जानु। प्रोफाइलमा गइसकेपछि 3 डटमा गएर अघिकै सेम स्टाइल भ्यू एसमा ओके गरिदिनु। यहाँ ओके गरिसकेपछि तपाईहरुले अब यहाँ देख्न सक्नुहुन्छ फ्लो बटन कति सजिलैसँग हामीले गराइसक्यौं, हेर्न सक्नुहुन्छ यहाँ फ्लो बटन। यसै गरी तपाईहरुले सजिलैसँग 1 मिनेट भित्र आफ्नो फेसबुकलाई कस्टमाइज गर्न सक्नुहुनेछ। साथीहरु तपाईहरुले हेरिसक्नु भयो हैन, 1 मिनेट भित्र हामीले कसरी एड फ्रेन्ड भएको बटनलाई चाहिँ हामीले फ्लो बटनमा परिणत गर्यौं। यसै गरी तपाईहरुले सजिलैसँग धेरै कुराहरु मेरो भिडियोबाट तपाईहरुले यसरी धेरै सजिलो कुराहरु सिक्न सक्नुहुन्छ। त्यसैले मेरो भिडियोलाई शेयर गरिदिनु, 1 लाइक गरिदिनु होला। म तपाईहरुको लागि यति महत्त्वपूर्ण भिडियोहरु बनाउँछु, यति परिश्रम गर्छु, यति सर्च गर्छु कि मान्छेहरुले युट्युबमा भिडियोहरु नभएको अनि थुप्रै भिडियोहरु बनाउनु भएको छ, तर उहाँहरुले धेरै कुराहरु लुकाउनुहुन्छ कि सबै कुरा सिकाउनु हुँदैन हैन। त्यसैले म चाहिँ तपाईहरुलाई मैले जसरी गर्छु त्यो सबै कुराहरु एउटा पनि स्किप नगरी सबै यहाँ देखाइने गरेको छु। युट्युब सम्बन्धी, जिमेल सम्बन्धी कुनै पनि भिडियोहरु मेरो हेर्नुहुन्छ भने स्टेप बाइ स्टेप सबै कुनै पनि कमी भएको हुँदैन। त्यसमा सबै मैले बुझेर खोजेर सबै चाहिँ तपाईहरुलाई सजिलोको लागि चाहिँ बनाइराखेको हुन्छ। त्यसैले मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला र मन परे लास्टमा यो भिडियोलाई 1 शेयर पनि गरिदिनु होला है त। भिडियो शेयर गर्न चाहिँ कन्जुसै नगर्दिनु होला। ल त साथीहरु, फेरि अर्को भिडियोमा भेट्ने बाचा सहित आजलाई यति नै।